गाइस आज चाहिँ म यता नेपालगञ्जको एयरपोर्टमा पुगेको छु हैन। नेपालगञ्ज एयरपोर्ट चाहिँ अब बनाउँदै छ है, तपाईले देख्न सक्नुहुनेछ। काम चाहिँ एकदमै सञ्चालन भइरहेछ हैन। नेपालगञ्ज एयरपोर्ट अनि यो चाहिँ तिनीहरुको 3D डिजाइन हेर। नेपालगञ्ज एयरपोर्ट अब पक्कै यसमा चाहिँ चाइनिजको हात हुनै पर्छ हैन। यो चाहिँ मलाई चाहिँ लागिरहेछ। बिल्डर्स, इन्जिनियर्स एन्ड कन्ट्र्याक्टर्स। एयरपोर्ट चाहिँ एकदमै अब पहिला यस्तो थिएन है, एकदमै अहिले चाहिँ राम्रै भइरहेछ यो जो। अब तपाईँ यहाँ पुग्नेहरूलाई थाहा हुन्छ होला, हामी त कहिले कहिले आउने मान्छे हैन, धेरै जस्तो थाहा हुँदैन। तर तपाईहरु यसरी हेर्नुस् है, कस्तो लागिरहेछ यी ठाउँहरू, यहाँका मान्छेहरू। अब यहाँदेखि तल भित्र छिरेर अब यसरी गर्मी पनि एकदमै गर्मी छ है, खतरनाक गर्मी छ है भित्र। अब यो चाहिँ एयरपोर्ट होला यस्तो लागिरहेछ। अब यो पुरानो एयरपोर्ट चाहिँ यही हो हैन। विमानस्थल सफा राख्न सहयोग गरिदिनु होला, अनि सफा राख्न सहयोग गरिदिनु रे। अनि सब यिन हाम्रो हुम्लाबाट मान्छे आइरहेछ है, यस्तो चाहिँ नि मलाई चाहिँ लागिरहेछ। निकालेर 20,000 ल्याऊ है दाइले।